जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा हामी प्रहरी गतिविधि र अपराध गतिविधि सम्बन्धीका समाचारका साथै जनचेतनामूलक सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीले सुरु गरेको ट्राफिक भोइलेसन रेकर्ड सिस्टम सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाको प्रमुख आतिथ्यतामा कोशी प्रदेश प्रहरी कार्यालयको सभाहालमा साउन 8 गते सम्पन्न भएको कार्यक्रममा नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरीका प्रमुख प्रहरी उपरीक्षक श्याम कुमार महतोले टिभीआरएस लागू भएदेखि हालसम्मको प्रगति विवरण र ट्राफिक जरिवाना तथा बैंकिङ भुक्तानी प्रणालीमा भएका समस्या र चुनौतीहरूको बारेमा प्रस्तुतिकरण गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले टिभीआरएस प्रणालीलाई व्यवस्थित र पारदर्शी तरिकाले सञ्चालन गर्न तथा भएका समस्या र चुनौतीहरूलाई क्रमिक रूपमा सुधार गर्दै लैजान निर्देशन दिनुभयो। कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा, मोरङ र सुनसरीका ट्राफिक प्रहरी प्रमुख तथा टिभीआरएस लागू भएका स्थानका ट्राफिक प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले समाजमा घटित अपराधको अनुसन्धान गर्नुभन्दा अपराध नै हुन नदिन विभिन्न सचेतनामूलक कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन गरिरहेको छ। जस अन्तर्गत यो साता कोशी प्रदेशको 853 स्थानहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ भने सचेतनामूलक कार्यक्रमबाट 24,000 जना भन्दा बढी सर्वसाधारणहरू लाभान्वित भएका छन्। आम नागरिक र प्रहरीबीच समन्वय र सहकार्य गर्दै जिल्ला प्रहरी कार्यालय तथा अन्तर्गत रहेका प्रहरी कार्यालयहरूले अपराध रोकथाम, लागु औषध नियन्त्रण, मादक पदार्थ नियन्त्रण, ट्राफिक सचेतना, साइबर सुरक्षा, महिला हिंसा, बाल विवाह, दाइजो प्रथा लगायत विभिन्न विषयमा सामाजिक संस्था, नागरिक समाज, विद्यालयहरूसँग समन्वय र सहकार्य गर्दै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजेशनाथ बास्तोलाले साउन 11 गते मोरङ र साउन 12 गते झापा जिल्लाभित्र रहेका प्रहरी युनिटका प्रमुखहरूलाई भर्चुअल माध्यमद्वारा निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले सीमावर्ती क्षेत्रबाट हुने चोरी तस्करी नियन्त्रणमा कडाइका साथ चेकजाँचको व्यवस्था मिलाउन र लागु औषध नियन्त्रणमा विशेष चनाखो हुनुका साथै विभागीय नीति निर्देशनलाई अक्षरशः पालना गर्ने सम्पूर्ण प्रहरी कर्मचारीहरूले आफ्नो पदीय जिम्मेवारी अनुसार त्रुटिरहित ढङ्गले काम गर्न निर्देशन दिनुभयो। अब अपराध सम्बन्धी समाचार। यो साता झापा, मोरङ र सुनसरी जिल्लाका विभिन्न स्थानहरूबाट अवैध रूपमा भन्सार छली नेपाल भित्र्याउँदै गरेको अवस्थामा करिब 10 लाख भन्दा बढीको अवैध सामानहरू प्रहरीले बरामद गरेको छ। सीमावर्ती क्षेत्रहरूमा हुने अवैध सामान चोरी तस्करी नियन्त्रणमा खटिएको प्रहरी टोलीले जिल्लाका सीमावर्ती क्षेत्रबाट अवैध रूपमा नेपाल भित्र्याउँदै गरेको अवस्थामा विभिन्न प्रकारका कपडा, कुर्ता सरुवाल, खाद्यान्नका सामग्री लगायतका सामानहरू बरामद गरी आवश्यक कारबाहीको लागि भन्सार कार्यालय बुझाएको छ। सीमावर्ती क्षेत्रहरूमा हुने अवैध भन्सार छली तथा चोरी निकासी नियन्त्रणको लागि थप कडाइका साथ प्रहरी परिचालन गरिएको छ। यो साता कोशी प्रदेशका विभिन्न जिल्लाहरूबाट नियन्त्रित लागु औषध, ब्राउन सुगर र औषधि सहित 27 जनालाई प्रहरीले पक्राउ गरेको छ। लागु औषध ओसार पसार र दुर्व्यसनलाई निरुत्साहित गर्ने प्रदेश प्रहरी कार्यालयको कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले ब्राउन सुगर सहित 15 जना र निषेधित औषधि सहित 12 जनालाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले 50 ग्राम 24 मिलिग्राम ब्राउन सुगर र निषेधित औषधि ट्याब्लेट तथा क्याप्सुल 1288 र 490 वटा एम्पुल बरामद गरेको हो। पक्राउ परेका उनीहरूको सम्बन्धमा प्रहरी कार्यालयबाट थप अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया भइरहेको छ। कार्यक्रमको अन्त्यमा हामी प्रस्तुत गर्दैछौँ जनचेतनामूलक श्रव्य दृश्य सामग्री। जय नेपाल।
दर्शकवृन्द, मनसुनको समय चलिरहेको छ। यो बर्सातको समयमा तराईमा डुबान तथा बाढी र पहाडमा पहिरोका कारण ठूलो धनजनको क्षति भइरहेको छ। आज हामी नेपालमा भएको बाढी, पहिरो र डुबान सम्बन्धीको अवस्था र यसमा नेपाल प्रहरीको भूमिकाको बारेमा वृत्तचित्र उद्धारमा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। यो वर्षको मनसुन सुरु भएसँगै देशका विभिन्न भागमा बाढी र पहिरो जस्ता विपदका घटनाहरू सुरु भइरहेका छन्। यस बर्सातको समयमा हिमाली र पहाडी क्षेत्रमा बाढी पहिरोको कारणले प्रकोपको स्थिति सिर्जना भइरहेको छ। त्यसैगरी निरन्तर वर्षाको कारणले गर्दा तराई क्षेत्रमा नदी कटान भई बस्ती नै डुबानमा परेको छ। यस वर्ष मनसुनको सुरुमै आएको सुक्खा पहिरोको कारणले गर्दा लाइफलाइनको रूपमा रहेको मुगलिन नारायणगढ सडक खण्ड पटक पटक अवरुद्ध हुन गई यातायात प्रभावित भएको छ, जसले गर्दा अति आवश्यक सेवा प्रवाहमा ठूलो प्रभाव परेको छ। त्यसैगरी सङ्खुवा सभामा आएको बाढीले हेवा खोलाको पुल बगाउँदा 1 जनाको मृत्यु भएको छ भने 17 जना पुरुष र 3 जना महिला गरी 20 जना बेपत्ता भएका छन्। त्यसैगरी ताप्लेजुङमा आएको ठूलो बाढी सहितको पहिरोले 3 जनाको मृत्यु, 3 जना बेपत्ता भएका छन् भने 32 परिवार विस्थापित भइसकेका छन्। मनसुनको समय चलिरहेको र अझै बाढी पहिरो तथा डुबानको सम्भावना भए पनि आर्थिक वर्ष 2079-80 देखि यस कार्यक्रम तयार पार्दासम्म नेपालभरि बाढी पहिरो तथा डुबानबाट 100 जनाको मृत्यु, 126 जना घाइते, 66 जना बेपत्ता भएका छन् भने करिब 14 करोड 93 लाख रकम बराबरको क्षति भएको छ। नेपाल प्रहरीले यस्तो विपदको अवस्थामा विभिन्न निकायहरूसँगको समन्वयमा उद्धारका कार्यहरू गर्दै आइरहेको छ। सीमित स्रोत र साधनको बावजुद पनि आफ्नो जिम्मेवारी पूरा गर्न कर्तव्यनिष्ठ भई उद्धार कार्यमा लागि परेको नेपाल प्रहरीले आर्थिक वर्ष 2079-80 देखि यस कार्यक्रम तयार पार्दासम्म 1114 वटा विपदका घटनामा 6225 जना प्रहरी परिचालन भई उद्धार कार्य गरेको छ, जसले गर्दा हजारौं मानिसहरूले पुनर्जीवन पाएका छन्। अब हामी प्रहरी भनेको हाम्रो प्रकृति नै त्यही हो। अब हामीले आफ्नो ज्यानलाई बाजी राखेर हामीले जनताको जीवधनको लागि हामी खटिराखेका हुन्छौँ। त्यति बेला हामीले उद्धारमा खटिँदै गर्दाखेरि हाम्रो पनि ज्यानमा जोखिम हुनसक्छ। तर त्यति भन्दैमा पनि हामी अब आफ्नो ज्यानलाई रिस्क छ भन्दा हामी त अब त्यो व्यवस्था गर्ने भएन। हामी त अब हाम्रो कर्तव्यले नै दिएको छ, हामीले गर्नुपर्छ र गरिराखेका पनि छौँ। र त्यसमा पनि हामी त आफ्नो सेफ्टी फर्स्टलाई बढी अपनाएर हामीले आफ्नो सुरक्षालाई हामीले उद्धारमा खटिराखेका हुन्छौँ। प्रहरीले जहिले पनि उद्धारको रूपमा मात्रै एउटा साथीको रूपमा चाहिँ तपाईँहरू यो जोखिममा पर्नबाट यसरी जोगिन सक्नुहुन्छ भनेर पनि प्रहरीले सचेत गराइरहेको हुन्छ एकातिर भने, अर्कोतिर कुनै मान्छे चाहिँ जोखिममा परिहाल्नु हो भने उसले जोखिमबाट बचाउनलाई चाहिँ हर प्रयास गर्छ, हर कुरामा चाहिँ साथ दिन्छ। त्यसैले प्रहरीले आफ्नो ज्यान नभनिकन, आफ्नो समय नभनिकन दिनरात खटेर 24 घण्टा चाहिँ एउटा आम नागरिकलाई चाहिँ सेवा प्रदान गर्ने हिसाबले चाहिँ उसले काम गरिरहेको छ। यसलाई चाहिँ हामीले सराहनीय रूपले मान्नुपर्छ। मनसुनी वर्षा, भिरालो र कमजोर भौगोलिक बनावट लगायतका कारणले नेपालमा मनसुनको समयमा बाढी, पहिरो, डुबान, कटान जस्ता पानीजन्य विपदबाट ठूलो धनजनको क्षति हुने गरेको छ। बाढी पहिरोको कारणले गर्दा कयौं परिवार विस्थापित हुनका साथै नेपालको अन्न उत्पादन हुने ठाउँहरूमा समेत डुबानमा परि सङ्कटको स्थिति सिर्जना भएको छ। पहाडका बेसी
भित्री मधेस तथा तराई क्षेत्रमा नदी कटान तथा डुबानको समस्या दिन प्रतिदिन बढ्दैछ। नदीका जल प्रवाह मार्गमा अतिक्रमण र बाढी प्रभावित तथा जलाधार क्षेत्रमा भूमिको अव्यवस्थित प्रयोगले गर्दा यस्ता समस्या अझ जटिल बन्दै गइरहेको छ। अवैज्ञानिक बस्ती विकास र शहरीकरण, पहाडमा जथाभावी बनाइएका सडक यसको प्रमुख कारण रहेका छन्। अहिले चाहिँ हामीले विभिन्न ठाउँमा जलमापन केन्द्रहरू राखिएका छन्। ती जलमापन केन्द्रहरूमा चाहिँ जलको सतह कति भयो, पानी कति पर्दैछ, अब आउने दिनहरूमा कतिसम्म पानी पर्न सक्छ भन्ने कुराहरू चाहिँ जल तथा मौसम विज्ञान विभागले अनुमान गर्छ र त्यो अनुमान चाहिँ उसले प्रक्षेपण गर्छ। अनुमानको आधारमा त्यो प्रक्षेपणमा आधारित भएर चाहिँ हामीले सम्बन्धित क्षेत्रका बासिन्दाहरूलाई पूर्व सूचना दिने गर्दछौँ र यो पूर्व सूचना चाहिँ विगतमा हामीले चाहिँ हाते साइरनहरू बजाएर अनि एसएमएसहरू पठाएर चाहिँ दिने प्रणाली स्थापित गरेका छौँ। ती स्थापित प्रणालीहरू भए ठाउँमा त्यही प्रणाली निरन्तर छ र यो गएको आर्थिक वर्षमा हामीले असार मसान्तसम्म 6वटा जिल्लाका 13 स्थानीय तहहरूको 34 ठाउँमा चाहिँ आधुनिक स्वचालित खालका चाहिँ यो साइरनहरू जडान गरेका छौँ, जहाँ चाहिँ हामीले पूर्व सूचना दिन सक्छौँ र त्यसको 2 किलोमिटरको पेरिफेरी भित्र चाहिँ त्यो सुनिन्छ। तपाईँको जमिन अथवा बस्ती डुब्न सक्छ, त्यहाँनिर पहिरो जान सक्छ, तसर्थ तपाईँहरू यति दिनका लागि सुरक्षित ठाउँमा गएर बस्नु होला, जोगिनु होला भनेर हामी चाहिँ बोलेर स्थानीय भाषामा पनि, नेपाली भाषामा पनि त्यहाँ जे बुझ्न सक्नुहुन्छ त्यो चाहिँ हामी प्रसारण गर्ने गरिकनको यो प्रणालीहरू स्थापित गरेका छौँ। नेपाल प्रहरीले बाढी, पहिरो तथा डुबान जस्तो विपदजन्य घटनामा मानवीय क्षति तथा अन्य भौतिक क्षतिलाई न्यूनीकरण गर्नको लागि केन्द्रमा विपद व्यवस्थापन कार्यालयको स्थापना गरी 7वटै प्रदेशमा प्रदेश प्रहरी विपद व्यवस्थापन गुल्मद्वारा उद्धार कार्यलाई अगाडि बढाइरहेको छ। नेपाल प्रहरीले यस्तो प्रकोप पश्चात हुने उद्धारका लागि दक्ष जनशक्ति निर्माण गर्न आवश्यक तालिमहरू सञ्चालन गरिरहेको छ। साथै समय समयमा अन्य सुरक्षा निकायहरूसँग संयुक्त रूपमा समेत विपद व्यवस्थापन तालिमहरू सञ्चालन गरिरहेको छ। अहिले हामीसँग जुन 7वटै प्रदेशमा विपद प्रतिकार्यको लागि खटेको एउटा गुल्म नै छ, त्यसमा 125 जनाको मध्येमा लगभग 50% जति हामीसँग तालिम प्राप्त जनशक्ति नै छ र त्यो जनशक्ति तत्काल खटिन्छ र पहिलो फर्स्ट रेस्पोन्डको हिसाबले हामीले त्यो अवस्थामा खटिने भए हुनाले पहिलो त्यहाँको लोकल प्रहरीले रेस्पोन्स गर्छ अनि त्यसपछि हामी चाहिँ तालिम प्राप्त जनशक्ति पछि फेरि आवश्यकता भयो भने चाहिँ हामी स्ट्यान्ड बाई नै हुन्छौँ। हामी हरेक विपद गुल्महरूमा चाहिँ केही न भने 25 जनाको टिम चाहिँ स्ट्यान्ड बाई हुन्छ अनि त्यो टिमले चाहिँ त्यो प्रतिकार्यमा सहभागी भएर खटिन्छ। अब इक्विपमेन्ट चाहिँ अब हामीले एउटा एसओपी बनाएको छौँ। त्यो एसओपीमा गुल्मलाई कति चाहिन्छ, यहाँ जुन देखिने यहाँ आउने चाहिँ विपदको अवस्थालाई मध्यनजर गरेर हरेक गुल्महरूमा कति चाहिँ त्यो विपद प्रतिकार्यमा उद्धारका सामग्रीहरू कति चाहिन्छ त्यो हामीले पहिले नै विपद हुनुभन्दा पहिले नै हामीले इन्ट्याक्ट राखिरहेका हुन्छौँ र त्यो कारणले गर्दाखेरि अब त्यो अपुग सामान केही छ भनेपछि हामीले फेरि तालुक निकाय मार्फत चाहिँ माग गर्ने र प्राप्त भइसकेपछि फेरि त्यो सम्बन्धी जहाँ जहाँ अपुग छ गुल्महरूमा त्यो चाहिँ तालिम प्राप्त प्रहरी कर्मचारीले चलाउने अवस्थाका सामानहरू चाहिँ पठाउँछौँ हामी। नेपालको राजधानी लगायत विभिन्न सहरी क्षेत्रमा उचित ढलको निकास हुन नसक्दा सडक विस्तारको कामहरू भइरहेको कारणले गर्दा वर्षातको समयमा विभिन्न दुर्घटनाहरू भइरहेको छ। साथै यो समयमा पहिरोको कारण राजमार्ग अवरुद्ध हुनाले यातायात सेवामा ठूलो प्रभाव परेको छ। बाढी पहिरो जस्तो प्राकृतिक प्रकोपबाट बच्नको लागि नागरिक स्तरबाट नै सावधानी अपनाई निम्न कुरामा ध्यान दिन जरुरी छ। हामी आफैले समयमा नै सोच विचार गरी खोला छेउछाउ, भिरालो जमिनमा तथा बाढीको जोखिम रहेको ठाउँमा वासस्थान बनाउनु हुँदैन। पहिरोले घर बगाउँदा
भौतिकसँगै मानवीय क्षति पनि हुने भएकोले लगातार लामो समयसम्म पानी पर्दा आफ्नो घरको अवस्था हेरी नजिकको छिमेकी वा सुरक्षित स्थानमा बस्नु पर्दछ। मनसुन सुरु भएसँगै जल तथा मौसम पूर्वानुमान महाशाखाले मौसमी अपडेट गरिरहेको हुन्छ। त्यसैले त्यस्ता सूचना नियमित हेर्ने र सुन्ने गर्नुपर्दछ। आपतकालीन अवस्थामा तत्काल राहत र उद्धारमा ढिला हुन सक्ने भएकोले अति आवश्यक सामग्रीहरू जस्तै खानेकुरा, कपडा, औषधि, खानेपानीको जोहो गरी सुरक्षित स्थानमा राख्नुपर्दछ। बालबालिका, महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूको सुरक्षामा विशेष ध्यान दिनुपर्दछ। पहाड खसेको, रुख भाँचिएको वा आफू वरिपरि कम्पन आएको असामान्य आवाज आएमा सतर्क भई सुरक्षित स्थानमा पुग्नु पर्दछ। सवारी साधन चलाउँदा बाटो भाँचिएको, ढुङ्गा माटो, लेदो खसेको अवस्थामा परिस्थिति हेरेर अगाडि बढ्ने निर्णय लिनुपर्दछ। बाढी पहिरो आइसकेपछि महामारी फैलन नदिनको लागि व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुका साथै आपत आइपर्दा जाने सुरक्षित स्थानको पहिला नै पहिचान गर्नुपर्दछ। बाढी पहिरो जस्तो विपद आइहालेमा सबैलाई खबर गरी नआत्ती सुरक्षित स्थानमा जाने तथा थप सहयोगको लागि स्थानीय तह नजिकको प्रहरी कार्यालयलाई खबर गर्नुपर्छ। आफ्नो वरिपरि दैनिक हिँडुल गर्नुपर्ने बाटोघाटो तथा बालबालिकाहरू खेल्ने ठाउँमा ढल, नाला, खाल्डाहरूको अवस्थाबारे जानकारी लिई स्थानीय स्तरमा समन्वय गरी व्यवस्थित बनाउनु पर्दछ। साथै आफ्नो बालबालिकाहरूलाई सो स्थानहरूको बारेमा समयमै सचेत गराउनु पर्दछ। जनताको हरेक सुख दुःखको साथी नेपाल प्रहरी हो। हुन त सबै नागरिक वर्दी बिनाका प्रहरी हुन् र सबै प्रहरीहरू वर्दी लगाएका नागरिकहरू हुन् र यो नगरपालिकामा पनि हामीले हरेक चाहे त्यो विकासको कुरा होस्, शान्ति सुरक्षाको कुरा होस् अथवा आइपर्ने जोखिम विपद जोखिमका बेलामा पनि हामी नेपाल प्रहरी र यस नगरपालिका बीच अत्यन्त समन्वयात्मक ढङ्गमा हाम्रो कामहरू अगाडि बढिरहेका हुन्छन्। हामीलाई सूचना लिने र दिने कुरामा पनि नेपाल प्रहरीसँग हामी तत्काल सम्पर्क र समन्वय हुन्छ यो विपदका बेलामा पनि। र दोस्रो कुरा त्यसको व्यवस्थापन गर्ने क्रममा रेस्क्यु गर्नु पर्यो तत्कालको भने पनि प्रहरी पनि त्यहाँ पुग्ने, नगरपालिकाको हाम्रो नगर प्रहरी लगायतको अन्य युनिटहरू, प्राविधिक युनिटहरू पनि त्यहाँ पुग्ने, हामी राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू पनि त्यहाँ पुग्ने र त्यसलाई कसरी तत्काल हामी चाहिँ राहत र उद्धारमा लाग्न सकिन्छ भन्ने कुरामा पनि नेपाल प्रहरी हाम्रो बिचमा राम्रो समन्वयमा यो क्षेत्रमा कामहरू भइरहेको छ। चाहे त्यो पहिरोको कुरामा होस्, चाहे त्यो बाढीको कुरामा होस्, जुनसुकै खालका आगलागीका घटना हुन्, त्यो कुराहरूमा चाहिँ नि नेपाल प्रहरी हाम्रो बिचमा अत्यन्त समन्वयात्मक ढङ्गले कामहरू भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले मनसुनको पूर्वानुमान गरी आवश्यक सतर्कताको लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी सूचना प्रवाह गर्दै आइरहेको छ। यस्ता सूचनाहरूले समेत आम नागरिकहरूलाई मनसुनजन्य प्रकोपबाट हुन सक्ने क्षतिबाट बच्नको लागि ठुलो सहयोग पुग्ने गरेको छ। यसै गरी वर्षा र बाढीबारे थाहा पाउन 1155 र विपद उद्धारको लागि मद्दत माग्न 1149 नम्बरमा सम्पर्क गर्न समेत सकिन्छ। बाढी पहिरो जस्तो विपदबाट हुने क्षति कम गर्ने प्रमुख उपाय भनेको नै सावधानी अपनाउनु हो। त्यसैले नेपाल प्रहरीले बाढी पहिरो आउनुभन्दा अगाडि नै बाढी पहिरो आउने सम्भावित क्षेत्रहरूमा जनचेतनामूलक कार्यक्रम गर्नुका साथै विभिन्न सरोकारवाला निकायहरूको समन्वयमा विपद पूर्व अभ्यास गरी उद्धारको लागि दक्ष जनशक्ति तयारी अवस्थामा राख्ने गरेको छ। यसरी सरोकारवाला निकायहरू, स्थानीय तह, रेड क्रस सोसाइटी, स्थानीय स्वयंसेवा संस्था, नेपाल प्रहरी अस्पताल र अन्य सुरक्षा निकायको सहकार्यमा उद्धार कार्य गरिरहेको छ। विपद व्यवस्थापन कार्यालय प्रहरी प्रधान कार्यालय कार्यविभाग अन्तर्गत काठमाडौँमा पनि बेस छ र यो सँगसँगै प्रदेश कार्यालयहरूमा पनि विपद व्यवस्थापन कार्यालयको केही टुकडीहरू रहेको छ स्ट्यान्ड बाई। सो कुनै पनि माध्यमबाट सूचना प्राप्त हुनासाथ हामी सम्बन्धित ठाउँमा हामीसँग भएको एक्सपर्टिजलाई चाहिँ हामी पठाउँछौँ। कुनै पनि कुरामा सबभन्दा ठुलो कुरा चाहिँ सचेतना हो
यो सचेतना विपद व्यवस्थापन कार्यालय र प्रहरी कर्मचारीहरूबाट इभन सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत पनि हामी विपदजन्य घटना दुर्घटनाबाट कसरी जोगिने भनेर सचेतनाको कार्यक्रमहरू पनि गरिरहेको छौँ। त्यो सँगसँगै अर्ली वार्निङ सिस्टमहरू जुन छ त्यो अर्ली वार्निङ सिस्टमलाई पनि हामीले फलो गर्ने र कुनै ठाउँमा विपदजन्य घटनाहरू भइरहेका छन् भने त्यसको सूचना चाहिँ हामीलाई तत्काल प्राप्त होस् भन्ने हेतुले हामी विभिन्न कार्यक्रमहरूमा यो विषयलाई उठाइ पनि रहेका छौँ र सूचना आउनासाथ मैले अघि भने जस्तो हामी तत्काल हाम्रो एक्सपर्टको जुन टिम छ ग्रुप छ त्यसलाई चाहिँ मोबिलाइज गरिहाल्छौँ। प्रकृति आफैमा शक्तिशाली छ जसलाई हामीले कृत्रिम रूपमा कुनै पनि प्रविधिको प्रयोग गरी पूर्ण रूपमा नियन्त्रण गर्न सक्दैनौँ। त्यसैले यस्तो विपदको घटनाबाट सुरक्षित हुनको लागि पूर्व तयारी गरी क्षति हुनबाट बस्न सक्छौँ। दिन होस् या रात, चाहे टन्टालापुर घाम होस् या त अविरल वर्षा नै किन नहोस्, नेपाली नागरिकको सुरक्षामा दृढ भएर सेवा गर्ने शपथ लिएको नेपाल प्रहरी अहिले बाढी पहिरोको अप्ठ्यारो परिस्थितिमा समेत नागरिकहरूको सुरक्षाको लागि अहोरात्र खटिरहेको छ। दर्शकवृन्द, बाढी पहिरो जस्तो प्रकोप आफ्नो छरछिमेकमा वा कतै घटिहालेमा स्थानीय निकाय, नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100 मा सम्पर्क गरौँ। बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपबाट आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन मद्दत गरौँ। जय नेपाल। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम हाम्रो युट्युब च्यानल, कोशी प्रोभिन्स पुलिस लगायत कोशी प्रदेश प्रहरी कार्यालयको फेसबुक पेज र वेबसाइटमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए हाम्रो मेल एड्रेस koshi_newsdesk@nepalpolice.gov.np अथवा 9856294444 मा जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।